भुटानी मानवाधकारवादी नेता टेकनाथ रिजालले लेख्नु भएको निर्वाचन पुस्तकको छब्बीसौँ अध्याय वाचन गर्न गइरहेका छौँ yes, जेल जीवनका यस्तै दिनचर्या बिताउँदै जाँदा एक दिन जेलको निरीक्षण गर्न एउटा अन्तर्राष्ट्रिय समूह आइपुग्यो युएन कमिटी अन अबरी डिटेन्सनसँग आबद्ध यो अन्तर्राष्ट्रिय कानुनविदरको समूह रहेछ यस समूहका मानिससँगको साक्षात्कारको मेरो पहिलो अनुभव भने त्यति सुखद रहेन त्यस टोलीका एकजना वकिलसँग दुर्भाग्यवश मेरो साक्षात्कार भयो यी वकिल महोदयले हामी बन्दीको पीडा सुन्नु साटो उल्टै भुटानको जातिवादी सरकारको होकालत गर्न थालेपछि मलाई पनि झोक चल्यो यस समूहले दिएको प्रतिवेदन समेत पूर्वाग्रही भएको मलाई पछि ज्ञात भयो यद्यपि यस समूहको निरीक्षणपछि मुद्दै नचलाइ बिना अभियोग जेलमा कैदी बनाइएका कैयौँ साथीहरू छुटे यो चाहिँ सन्तोषकै विषय थियो अन्तर्राष्ट्रिय सङ्घ संस्थाका पर्यवेक्षक जेल निरीक्षणमा आएका बेला जेल अधिकारीहरूको बन्दीहरूमाथिको व्यवहार केही खुकुलो हुन्थ्यो तर जसै ती पर्यवेक्षक फर्कन्थे त्यसपछि पुरानै अवस्था दोहोरिन्थ्यो कतिपय अवस्थामा त पर्यवेक्षक सामु आफ्ना गुनासा सुनाएका कारण समेत जेल अधिकारीको यातनाको शिकार हुनुपर्थ्यो हामीलाई लगाइएको अभियोग निकै कडा थियो राजद्रोह गरेको अर्थात् चावासुम अन्तर्गत हामी थुनामा परेका थियौँ त्यसैले होला जेलमा तैनाथ प्रहरी अधिकृत हामीसँग बोल्न समेत डराउँथे बाहिरी संसारको कुनै पनि किसिमको हालखबर हामीलाई थाहा हुँदैन थियो यसै क्रममा एक दिन हामीले एउटा रेडियो फेला पार्यौं कुनै बन्दी साथी मार्फत हामीसँग आइपुगेको त्यस रेडियोलाई हामी अत्यन्तै जतनसाथ लुकाएर राख्ने गर्दथ्यौं म अहिले पनि सम्झन्छु रेडियो नेपालबाट घटना र विचार नामक एउटा समाचारमूलक कार्यक्रम बेलुकी पख प्रसारण हुन्थ्यो सर्टवे बिहानमा हामी यो कार्यक्रम निकै सतर्कताका साथ कोठाको एउटा कुनामा लुकेर सुन्ने गर्दथ्यौं यस कार्यक्रममा भुटानको शरणार्थी समस्याका बारेमा प्रमुखताका साथ सामग्री प्रसारण हुन्थे त्यस कार्यक्रम मार्फत हामी भन्दा बाहिरको संसारमा के भइरहेछ भन्ने धेर थोर जानकारी पाउँथ्यौं हाम्रो मनोबल बढाउने यो एउटा कार्यक्रम हाम्रा लागि सहारा भएको थियो भने पनि हुन्छ बिहानी पख भने रेडियो नेपालबाटै प्रसारण हुने परिवेश कार्यक्रम हाम्रो अर्को सहारा थियो मलाई अहिले पनि रेडियो नेपालबाट प्रसारण हुने घटना र विचार कार्यक्रमका सञ्चालक का। पुरूषोत्तम दाहाल कृष्ण ग्यावाली कृष्ण कणेल सीता कोरडा आदि पत्रकार साथीहरूको नाम कण्ठ छ भने परिवेश कार्यक्रमका भरत भुटेल र सुशील कोइडाका स्वर अहिले पनि सम्झन्छु यी दुवै कार्यक्रमबाट भुटानी शरणार्थी समस्याको तहसम्म पुगेर प्रस्तुत गरेका विश्लेषण निकै प्रभावपूर्ण हुन्थे ती सबै सञ्चारकर्मी मित्र धन्यवादका पात्र हुनुहुन्छ जेलका लाग्दा दिन बित्दै थिए हाम्रो जीवनको निरर्थक यात्रा जारी थियो जेल जीवनलाई यसरी अर्थहीन ढङ्गले व्यतीत गर्न मलाई राम्रो लागेन त्यसैले त्यहाँ भएका बन्दी र सम्पूर्ण लोत्साम्पा समुदायका नाममा एउटा ज्ञापन पत्र तयार गरी राजा राजमाता र रा युवराज समक्ष प्रहरी मार्फत चढायौं तर यस ज्ञापन पत्रको सुल्टो परिणाम निस्किएन जेल पदाधिकारीले हामीले ज्ञापन पत्र सुधाएको वाहनामा अझ बढी यातना दिन थाले उनीहरूको यातना जारी थियो तर म पनि ट्रेर्नेवाला थिइनँ जेलका यातनाहरू समेतको वर्णन गरेर जेल, गरे जेल पदाधिकारीका कुकृत्य कु उल्लेख गर्दै मैले दक्षिण काण्ड भाग एक नामक पुस्तिका तयार गरे यसमा बन्दीको अवस्था र तिनका कथा व्यथा समेटिएका थिए यस लेखन कार्यमा मलाई धनबहादुर सुब्बा तेजमान छेत्री फौध सिंह राई इन्द्रबहादुर छेत्री अधिकारी र कपिलामणि आचार्यले सहयोग गरेका थिए दक्षिण काण्ड भाग एक लेखेर सिद्ध्याउँदा नसिद्ध्याउँदै युएन कमिटी अन आर्बिटरी डिटेन्सनका मानिसले पुनः अवैध रूपले थुनिएका भुटानी बन्दीको रियाका लागि भ्रमण गरे मैले लेखेको विवरणको सङ्गालो यही टोलीलाई सुम्पिए उनीहरू मार्फत यसलाई सरकार समक्ष पुर्याइदिन अनुरोध गरिएको थियो लेख लोत्साम्पा भाषामा लेखिएको थियो भुटान प्रशासनमा यो भाषा पढ्न सक्ने कमी मानिस थिए सम्भवतः लोत्साम्पा भाषाका जानकार दागो छिरिङलाई पढ्न भनेर राजाले यो लेख सुम्पनु भएको हुनुपर्छ यो लेख पठाएको केही दिनपछि प्रहरी प्रमुख मार्फत दागो छिरिङले मलाई एउटा पत्र पठाए त्यस पत्रमा उनले मलाई राष्ट्रविरोधीको आरोप लगाएका थिए जेलमा यातना घटनाको साटो बढ्दै जान थालेपछि अन्तर्राष्ट्रिय रेडकर्स समितिका मानिस जेल भ्रमणमा आएको अवसर पारेर मैले एउटा ज्ञापन पत्र लेखेर रा पुनः राजा समस्या पुर्याइदिन अनुरोध गरे यस ज्ञापन पत्रले पनि कुनै सोचेको परिणाम ल्याएन मेरा हरेक प्रयत्न सदा सहायता र कोसिस विफल हुँदै थिए मैले बिस्तारै धैर्य गुमाउँदै गइरहेको अवस्था थियो यस अवस्थामा साथीहरू निराश हुन थालेका थिए यदि स्थिति इस्ति यस्तै भइरहेमा जेलभित्र ठूलो निराशा उब्जने देखेर मैले कुनै कदम चाल्नुपर्ने वातावरण बन्दै थियो अन्तत म अनिश्चितकालीन भोक हडतालमा बस्ने टुङ्गोमा पुगे राजाको दर्शन पाऊ भन्ने मागसहित मैले जेलभित्रै भोक हडताल प्रारम्भ गरेँ मेरो यस भोक हडतालमा अन्य जना बन्दी साथीले सघाएका थिए भातपानी छोडेर भोक हडतालमा बसेको सत्र दिन व्यतीत भएपछि राजालाई भेट्न इच्छुक बन्दीले आआफ्ना विवरण लेखेर तयार पार्नु भन्ने आदेश जेल प्रशासनले दियो हामीलाई चारवटा सादा खाता उपलब्ध गराउँदै ती जेल पदाधिकारीले विभिन्न प्रश्नहरूका विवरण उपलब्ध गराए यति भइसकेपछि हामीले भोक हडताल तोड्यौं प्रशासनले उपलब्ध गराएका प्रश्नावलीमा आफ्नो नाम अभिभावकको नाउँ गाउँ ब्लक जिल्ला पक्राउ परेको ठाउँ पक्राउ परेको दिन पक्राउ गर्ने निकाय बाहेक न्यायालयको निर्णयमा चित्त नबुझेको कारण राजालाई बिन्ती चढाउने विषय परिवारको विवरण परिवारका मानिस अहिले कहाँ छन् जस्ता कुरा राखिएका थिए आफ्ना गाउँठाउँ र रा, नामबाहेक राजालाई चढाउने बिन्तीका विषय खासै फरक थिएनन् न त न्यायालयको निर्णयमाथि किन चित्त बुझेन भन्ने विषय नै फरक थियो हामीले लेख्यौँ पक्राउ परेको कारण हामीलाई था थाहा छैन प्रहरीमा गरिएका बयान हामीले राजी खुसीले गरेका होइनौ ती बयान प्रहरीले आफैले लेखेर हामीलाई ले जबरजस्ती सै छाप गर्न लगाएको हो न्यायालयले अदालतमा हामीलाई दोहोऱ्याएर बयान गर्ने मौका दिएन न्यायालयले दिएको फैसला एकपक्षीय र अन्यायपूर्ण छ स्वतन्त्रतापूर्वक हामीले आफ्ना कुरा भन्न पाएका छैनौँ न्यायालयका फैसलामा चित्त नबुझ्दा राजा समक्ष बुझाउन लेखिएका अपिल पत्र पुलिसले खोसेर लिएका छन् अन्तर्राष्ट्रिय रिर्कस समितिले उपलब्ध गराएका बन्दीका परिचय पत्र समेत पुलिसले झुक्क्याएर लिएका छन् आदि हामीले यी विवरणसहित दक्षिण भुटानी जनतामाथि भएका हिंसा हत्या बलात्कार लगायतका अत्याचारको स्वतन्त्र आयोगद्वारा निष्पक्ष छानबिन होस् भन्ने आग्रह पनि गरेका थियौँ आफ्ना विवरण भरेर हामीले जेल प्रशासन समक्ष बुझायौं बन्दी साथीहरूले सम्पूर्ण विषयमा आफ्ना तर्फबाट बोल्न मलाई अघि सारेका थिए उनीहरूले आफ्नो विवरण प्रस्तुत गरिसकेपछि भनेका थिए यसका लागि टेकनाथ रिजालले राजाको दर्शन पाउनुपर्छ यसरी अनसन समाप्त गरेर विवरण पत्र बुझाएको धेरै दिनसम्म हामीले दरबारबाट कुनै प्रतिक्रिया आउला हाम्रा दुःखका पुकारा राजाबाट सुनिएलान् भन्ने आशा गरिरह्यौं तर विडम्बना के भयो भने यस्तो कुनै शुभ सङ्केत देखिएन जेलभित्र अत्याचार अझ तीव्र पार्न थालियो रेडकसका प्रतिनिधि आएका बेला आफ्ना गुनासा सुनाउँदा समेत जेल पदाधिकारी आँखा लगाउन थाले बन्दीलाई भेट्न आउने आफन्तमाथि प्रतिबन्ध लाग्न थाल्यो पत्र आदान प्रदान गर्ने क्रम समेत रोकियो राशन पानी समयमा दिन छोडियो दियो नै भने पनि यसको स्तर घटेर जान थाल्यो चेमगाङ जेल जीवनको अवधि एकनाचको थिएन वास्तवमा कुनै कुनै बेला जेलको कु वातावरण फेरिने गर्दथ्यो जेलमा परिवर्तन हुने प्रशासन र त्यहाँका सुरक्षा अधिकृतको व्यक्तिगत स्वभावका कारण पनि बन्दीमाथिका व्यवहारमा तलमाथि हुन्थ्यो पछिल्लो पटक जेल प्रशासनका मानिसमध्ये प्रहरी प्रमुख र चेमगाङ जेलका एकजना अधिकृत बस हामीप्रति मानवीय व्यवहार दर्शाउने स्वभावका परेछन् तर यो सम्भवतः भुटान सरकारले चित्त बुझेन होला ती प्रहरी प्रमुख र जेल अधिकृतलाई कैदी भगाएको फत्तुरमा अङ्गरक्षक सेनाले गिरफ्तार गरी राबुना आर्मी जेलमा पठायो चेमगाङ जेलमा हामी एक सय बिस बन्दी थियौं हामी एकै ठाउँ रहँदा दुःख सुखका कुरा हुनु त स्वाभाविकै थियो मेरो उपस्थितिपछि ती बाँकी बन्दी साथीले पनि आफूमाथि भइरहेका अन्यायका विरुद्ध आवाज उठाउन थाले धेरै जसोलाई अदालत लगिएको थिएन एकातिर अन्तर्राष्ट्रिय सङ्घ संस्थाको आगमन अर्कातिर मेरो आग्रहका कारण पनि ती बन्दी साथीहरूको धमाधम पत्र लेख्दै बुझाउन थालेको घटनालाई प्रशासनले रुचाएको थिएन त्यसैले चेमगाङ जेलमा हामीलाई एकै ठाउँमा लामो समय राख्नु उचित छैन भन्ने निष्कर्षमा भुटान प्रशासन पुगेको हुनुपर्दछ यसको परिणाम के भयो भने मबाट अन्य बन्दी साथीहरूलाई छुट्याइयो मैले उल्लेख गरिसकेको छु चेमगाङ जेलका छुट्टा छुट्टै दुईवटा ब्लक थिए म दुई नम्बर ब्लकमा राखिएको थिएँ एक नम्बर ब्लक दुई नम्बर ब्लक ब्लकभन्दा माथिल्लोपट्टि थियो बाँकी बन्दीलाई त्यही माथिल्लोपट्टिको एक नम्बर ब्लकमा सारियो म भने दुई नम्बर ब्लकमै राखिएँ अर्को ब्लकमा साथीहरूलाई सारेपछि अन्यायका सिलसिला अझ तीव्र पारिए आफन्तलाई जेलमा भेट्न आउँदा भेटघाट गर्न नदिने मात्र होइन जेलका पदाधिकारीका निजी काममा बन्दीहरूलाई बिहान चार बजेदेखि नै राति नौ बजेसम्म लगातार खटाउने जस्ता काम गर्न बाध्य बनाइयो जङ्गलमा गएर राति अबेरसम्म खट्नुपर्ने जस्ता काम हुन थाले रुख ढाल्नुपर्ने आरा चिर्नु पर्ने जस्ता श्रम शोषणका क्रम तीव्र पार्न थालिए म स्वयं रुख ढाल्न र आरा चिर्न जान्थेँ यो क्रम जारी नै रहेपछि मैले साथीहरूसँग सल्लाह गरेर दोस्रो पटक का अनिश्चितकालीन भोग हडतालमा जाने निधो गरे अनसन पनि सुरु भयो अनसन सुरु भएको पाँचौँ दिनमा थिम्पूबाट प्रहरीका प्रमुख चेमगाङ जेल निरीक्षणका लागि आए यहाँ आएर ब्लक एकका अनसनमा बसेका चौबिसजना बन्दी साथीहरूलाई लहरै उभ्याएर उनले भनेछन् तिमी मतवाडीहरूको सोच्ने दिमाग हुँदो रहेनछ यो देशमा आतंक मचाउने आन्दोलन गर्ने सबै क्षेत्री बाहुन हुन् ती क्षेत्री बाहुनको नेता टेकनाथ रिजाल हो वास्तवमा रिजालकै कारणले तिमीहरू समेत जेलमा परेका हौ यस्ता हडताल सडतालका कुरा छोडेर तिमीहरूलाई माफी माग्यो भने जेलबाट छुट्न पनि सक्छौ रिजालकै सङ्गतमा लागिरह्यौ भने जिन्दगीभर जेलमा सडौला सरकारले तिमीहरूलाई माफी दिए पनि रिजालले भने माफी पाउने ठाउँ छैन उनले चेतावनीको स्वरमा सल्लाह दिँदै भनेछन् बेलैमा कुरा बुझ र आफ्नो भविष्य सोच मैले पछि थाहा पाएँ ती बन्दी साथीमध्ये एकजना प्रौढ बन्दीले भनेछन् तपाईँले भनेका कुरा हामीले स्वीकार नगर्ने प्रश्न नै उठ्दैन तर जेलमा रहेका बेला हामीले आफ्ना हातले राजालाई लेखेर दिएका बिन्ती पत्र पढेर त्यसमा विचार गरी राजाले इन्साफ गर्नुभयो भने हामी मतवालीको दिमाग हुन्छ हुँदैन भन्ने थाहा हुन्थ्यो समाजलाई फुटाएर एक अर्कालाई मिल्न नदिएर षड्यन्त्र गर्ने भुटान सरकारको पुरानो प्रवृत्तिबारे जानकारी राख्ने ती प्रौढ साथीले प्रहरी प्रमुख समस्या भनेछन् टेकनाथी जाल हामीभन्दा धेरै पहिले नै ने नेपालबाट पक्राउ परेर जेलमा राखिएका हुन् उनी पक्राउ परेको एक वर्षपछि मात्र गाउँमा सेना पठाएर हामीलाई पक्राउ गरिएको हो हामी त गाउँमा आफ्नै घर व्यवहार चलाएर बसेका मानिस हौ यदि यो आन्दोलन छेत्री बाहुनको मात्रै थियो भने जेलमा हामी मतवालीलाई ल्याउनु पर्ने कारण के थियो त यो जेलमा त छेत्री बाहुन भन्दा हामी मतवाली के संख्या बढी छ दक्षिण भुटानका हाम्रा गाउँमा आतंक मचाउने सेना गैरलोत्सामका मानिसहरू हुन् हामी सबै लोत्साम्पा समुदायमाथि अत्याचारको प्रहार भएको छ त्यसैले लोत्साम्पा समुदायलाई फुटाउन बाहुन छेत्री र मतवालीका नक्कली कुरा गर्न कृपया नहुनुहोला बन्दी साथीका ती तीव्र प्रतिक्रियाले प्रहरी प्रमुखको मुख बुझो लागेछ तर यो दोस्रो पटकको अनसन बिना निष्कर्ष टुङ्गियो जेल प्रशासनको चर्को दमनका कारण हामी अनसन तोड्न बाध्य भयौँ अनसनको पाँचौं दिन निरीक्षणमा आएका प्रहरी प्रमुख थिम्पू फर्किएपछि याता अझ चर्को पारिएको थियो मलाई चेमगाङ जेल पुर्याइएको वर्ष दिनपछि म बाहेकका अन्याय बन्दीहरूको मुद्दा अदालत पुर्याउने उपक्रम सुरु भयो अदालतबाट न्याय पाइने विश्वास अत्यन्त झिनो थियो तै पनि अदालती प्रक्रिया छिट्टै सकियोस् भन्नेतिर सबै बन्दीको ध्यान थियो उनीहरूलाई लागेको थियो अदालतले जे सुके फैसला गरे पनि त्यस फैसलाका विरुद्ध राजा समक्ष अपिल लेख्न पाइएला र रा राजाबाट पक्कै निसाब होला यही कारण थियो गृह मन्त्रालयका प्रतिनिधिका अनेक नान्साना समेत उनीहरू चुपचाप पचाइरहेका थिए तर जब अदालतले फैसला सुनायो पहिले जस्तै ती फैसला हाम्रा साथीका विरुद्ध थिए त्यस्ता फैसलाका विरुद्ध पनि उनीहरूले संयम अपनाए र खुरुखुरू अदालतको फैसलामाथि पुनर्विचार गरियोस् भन्ने राजा समस्या बुझाउने अपिल पत्र तयार गर्न थालेका थिए राजा समस्या अपिल बुझाउने म्याद दस दिनको हुन्छ तीस दस दिनभित्र अदालतले आफ्नो फैसलाको पूर्ण विवरण सम्बन्धित व्यक्तिलाई उपलब्ध गराउनु पर्छ तर मेरो अघिल्लो पनि दोहोरियो अर्थात् अदालतको फैसला तोकिएको म्यादभित्र उपलब्ध भएन त्यसैले राजा समक्ष अपिल प्रस्तुत गर्ने ती साथीहरूको इच्छा पूरा हुन पाएन भुटानमा यस न्यायिक प्रक्रिया प्रक्रियाभित्रको प्रशासनिक विडम्बनाको सूक्ष्म निरीक्षण गरिरहेका अन्तर्राष्ट्रिय रेडक्रस समितिका मानिसले यस विषयमा राजा समक्ष आफ्नो धारणा राखेछन् रेडक्रस मानिसको आग्रहलाई सम्मान गरेको देखाउन पनि हुनसक्छ राजाले एकपटक लोतसाम्पा समुदायका सबै मुद्दा दोहोऱ्याएर हेरिदिन हुकुम भएको छ भन्ने हामीले तिनै डेटकसका मानिसहरू मार्फत नै थाहा पायौँ उनीहरूले के पनि बताए भने देशमा मुद्दाको पक्ष विपक्षमा तर्क प्रस्तुत गर्ने वकिल जाम्बीको समेत व्यवस्था गरिनेछ राजाबाट सरकार विरुद्धका मुद्दाका लागि समेत बन्दीका तर्फबाट वकिल राख्न पाइने व्यवस्था गर्न लागेको आश्वासन पाएको ती रेडकसका प्रतिनिधिले हामीलाई बताए राजाबाट यस्तो आश्वासन पाएको भनिएका केही दिनपछि नै जेलमा गृह मन्त्रालयका मानिस प्रहरीको समूहसँगै प्रवेश गरे उनीहरूले प्रत्येक बन्दीलाई राजा समक्ष छडाउन तयार पारेका अपिल पत्र फिर्ता लिन र न्यायालयले नै आफ्ना मुद्दामाथि पुनर्विचार गरोस् भन्ने निवेदन जबरजस्ती लेख्न लगाए चेमगाङका बन्दी मध्ये कतिपयका मुद्दा फिर्ता लिएर रिहा गरियो कति चाहिँ भने तोकिएको समय भुक्तान गरेर जेलबाट निस्किए तर यस्ता निस्किएका बन्दी आफ्ना घर गाउँ जान सक्ने परिस्थिति नभएका कारण विदेशतिर पलायन भए कति चाहिँ राजाबाट हिंसा पाइएला भनेर बसिरहे हाम्रो देशको न्यायिक प्रक्रियाको सबैभन्दा ठूलो दोष के हो भने न्यायालय स्वतन्त्र छैन न्याय दिन भनेर तोकिएका सबै निकायमा दरबारको प्रत्यक्ष हस्तक्षेप हुन्छ न्यायालयमाथि निगरानी गर्ने जनताका निर्वाचित निकाय छैनन् अन्तिम न्यायकर्ताका रूपमा राजालाई अघि सारिएको छ तर राजाबाट न्याय पाउने प्रक्रिया अत्यन्त जटिल छ विशेष गरी चुवासुम जस्ता कठोर र विवादास्पद मुद्दा राजाले नियुक्त गरेका प्रशासकले लगाउँछन् यस्ता आफैले नियुक्त गरेका प्रशासकका विरुद्ध आएका अपिलको सुनवाई गर्न राजाले तिनै पदाधिकारी कहाँ पठाउने चलन छ जसले पहिले नै जनतालाई अन्यायमा पारेका हुन्छन् चुवासुम कानून एक अर्थमा लोतसाम्पा र सेरछोक्पा समुदायका मानिसलाई लक्षित गरी बनाइएको हो भन्यो भने, भने अन्यथा हुँदैन यस कानुन अन्तर्गत लोतसाम्पा र सेर्छोक्पा समुदायका मानिसलाई भुटान प्रशासनका मानिसले मनलाग्दा पक्राउ गर्ने र जेल हाल्ने साथै अनेक यातनाका शिकार बनाउने गर्दै आएका छन् चुवासुम कानुन लगाएर जेल पारिएका कयौं मानिसलाई थाहासम्म हुँदैन वास्तवमा उनीहरू के कारणले जेल पर्न बाध्य भएका हुन् र के कारणले तिनलाई यातना दिइँदैछ सुवासुम देश जनता र राजा मध्ये कुनै एउटा पक्षका विरुद्ध लागेमा लगाइने कानुन हो जहाँसम्म देशको प्रश्न छ यसको परिभाषा जस्तो लगाए पनि हुन्छ भुटान चट्टानले भरिएको एउटा पहाडी भू धरातल हो ऊ चिच्याउँछ न रुन्छ न कराउँछ ऊ हो जनता मुलुकको केन्द्रमा कहिले रहेका छैनन् त्यसैले चावासुम कानूनको प्रयोग हुनु भनेको राजाका विरुद्ध लागेको आरोप लाग्नु हो म ठुकुवाका साथ भन्न सक्छु आजसम्म भुटानका जनता मध्ये कोही पनि कम कम राजाका विरुद्ध लागेका छैनन् त्यसैले चावासुम कानून बाँदरका हातमा हतियार जस्तो भएको छ जसलाई भुटान प्रशासनका सङ्कीर्ण हर्ताकर्ताहरू मनपरिप्रयोग गरिआएका छन् देशमा जनताले न्याय पाएका भए उनीहरूले नागरिक सहका सम्मान पाएका भए भुटानको स्थिति यति विकराल देख्नुपर्ने थिएन देशमा न्याय हराएकैले भुटानका जनताले सडकमा पा ओर्नु पर्यो अपिल लेख्नु पर्यो जेलमा यातना सहनु पर्यो केही सिप नलागेर देश छाडेर हिँड्नु समेत पर्यो भुटानी जनताको यो सम्पूर्ण प्रयत्न न्याय खोज्नका लागि हो